नमस्कार कृति समाचार में स्वागत छ म शांता दहाल समाचार सुरु गरौ मुख्य मुख्य खबर बाट धरान उपमहानगरपालिकाको आठौं नगरसभा केही समय नबित्दै स्थगित फागुन 21 गते बस्नेगरी स्थगित खाने पानीको विषयमा जनप्रतिनिधिद्वारा प्रदर्शन मोरङ फुर्राबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण वास्तोला मृत्यु प्रकरणले लियो नयाँ मोड़ जिला प्रहरी कार्यालय मोरंग का डीएसपी को नेतृत्व में छानबीन समिति गठन प्रदेश एक में प्रेसर हॉर्न बजाउन निषेध सोमवार पुनः निषेध अभियान शुरू प्रदेश एक को मोरंग र सिराहा में लागू सहित 4 जनालाई पकड़ाउ पूर्णिमा कटहरी का धनीराम चौधरी मनराज शेख कैलाश मंडल र सिराहा मिर्सैया का ब्रह्मदेव यादव नेकपा विभाजनपछि प्रचण्ड माधव समूहद्वारा प्रदेश एकका 13 जिल्लामा जिल्ला अध्यक्ष र सचिवको टुङ्गो प्रदेश एकका 13 सहित 65 जिल्लामा अध्यक्ष र सचिवको टुङ्गो राधरान 9मा 2 युवाद्वारा घरको भित्तामा लगाइने रङको विकल्पका रूपमा प्रयोग गरिने सामग्रीको व्यवसाय अब समाचार विस्तारमा धरान उपमहानगरपालिकाको आठौं नगरसभा केही समय नबित्दै स्थगित भएको छ फागुन 21 गते बस्ने गरी स्थगित गरिएको हो नगरसभा गर्नुपूर्व खानेपानीको समस्यालाई लिएर जनप्रतिनिधिहरूले नै नारा जुलुस गरेका थिए जसका कारण नगरसभा ढिलाइ भएको हो दिउँसो 1 बजेदेखि बस्ने भनिए पनि वडाका जनप्रतिनिधिहरूको नारा जुलुसका कारण खानेपानीको विषयमा निकै बेर तनावग्रस्त बनेको थियो मेयर तिलक राईले आन्दोलित नगरवासीहरूलाई सम्बोधन गरेर फागुन 21 गते भन्दा अघि नै खानेपानी संस्थान बोर्डमा गाभ्ने र पानी एकद्वार प्रणालीबाट सहज रूपमा वितरण गर्ने प्रतिबद्धता जनाउनु भएको थियो नगरसभाको उद्घाटन प्रदेश एकका सभामुख प्रदीप कुमार भण्डारीले गर्नुभएको थियो सभामुख भण्डारीले सम्बोधन गरेपछि नगरसभा फागुन 21 गतेसम्मका लागि स्थगित भएको हो धरान उपमहानगरपालिकाको नगरसभा स्थल अगाडि खानेपानीको माग गर्दै प्रदर्शन भएको छ धरान 16 र 19 वडाध्यक्षहरूको अगुवाईमा प्रदर्शन गरिएको हो मेयरद्वारा खानेपानी समस्या समाधानका लागि ठोस प्रस्ताव नआए नगरसभा नै गर्न नदिने वडाध्यक्षहरूले जनाएका थिए मोरङ उर्लाबारी नगरपालिका 5 31 वर्षीय प्रवीण वास्तोला मृत्यु प्रकरणले नयाँ मोड लिएको छ त्यस घटनामा प्रहरीले उर्लाबारी 6 31 वर्षीय राजेश रडपहेलीलाई पक्राउ गरेको थियो पक्राउपछि 25 दिन हिरासतमा राखेर अनुसन्धान पश्चात सरकारी वकिलको कार्यालय मोरङको निर्देशनमा हाजिर जमानीमा छाडिएको थियो वास्तोलाको मृत्यु प्रकरणमा जोडिएका युवालाई छाड्न उर्लाबारी स्थित इलाका प्रहरी कार्यालयले भूमिका खेलेको मृतकका परिवारको आरोप छ मृतकका आफन्त तथा छिमेकीहरू उर्लाबारी स्थित इलाका प्रहरी कार्यालयमा घेराउ तथा धरनामा छन् घटना पुस 5 गतेको हो प्रवीणको मृत्युपछि मृतकका बुवा प्रेमप्रसाद वास्तोलाले पुस 22 गते कर्तव्य ज्यान सम्बन्धी मुद्दामा उर्लाबारी 6 राजेश रडपहेलीलाई प्रतिवादी बनाई किटानी जाहेरी दिएका थिए अनुसन्धान गर्ने क्रममा सब परीक्षण प्रतिवेदन तथा फोरेन्सिक प्रतिवेदनको रिपोर्ट उपलब्ध नभएपछि जिल्ला सरकारी वकिलको कार्यालय मोरङ जिल्ला न्यायाधिवक्ता कार्यालयको निर्देशनमा जमानीमा रणपहेलीलाई माघ 2 गते छाडिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी लोकदर्शन थापाले विज्ञप्ति मार्फत जानकारी दिनुभयो प्रहरीले अनुसन्धानको क्रममा शङ्कास्पद मृत्यु भएका व्यक्तिको मिसिलमा असम्बन्धित तस्विर संलग्न गरेको दावी पीडित परिवारको छ मृतकका बुवा प्रेमप्रसाद वास्तोलाले मिसिलमा समावेश गरिएको आफ्नो छोराको तस्विरमा चाँदीको सिक्री लगाएको पाइएको बताउनुभयो सोमबार पनि पीडित परिवार र स्थानीयले उर्लाबारी स्थित इलाका प्रहरी कार्यालय घेराउ गर्दै प्रहरी विरुद्ध नाराबाजी गरेका छन् सामाजिक सञ्जालहरूमा मृतक परिवारको गुनासो उछालिएपछि मोरङ जिल्ला प्रहरी कार्यालयले घटनाबारे बुझ्नका लागि एउटा छानबिन समिति गठन गरेको छ जिल्ला प्रहरी कार्यालयका डिएसपी मानबहादुर राईको संयोजकत्वमा समिति बनेको छ अब पुनः अनुसन्धान हुँदैछ
प्रदेश एकमा प्रेसर हर्न बजाउन निषेध गरिएको छ। सोमबारबाट पुनः हर्न निषेध अभियान सुरु गरिएको हो। धरानको भानुचोक ट्राफिक प्रहरीले चालकलाई नमस्कार गरेपछि सर्वसाधारण अचम्भित बनेका थिए। अन्य बेलामा चालकको अनुमति पत्र, ब्लू बुक र गाडीको कागजात हेरिरहेका देख्ने ट्राफिक प्रहरीलाई फरक रूपमा देख्दा यात्रु तथा सर्वसाधारण अचम्भित बनेका हुन्। ट्राफिक प्रहरीले चालकहरूलाई प्रदेश एक हर्न निषेधित क्षेत्र घोषणा क्षेत्र भइसकेको जनाउ दिँदै नमस्कार गरेका हुन्। प्रदेश एकमा कार्यरत ट्राफिक प्रहरीले एकसाथ सबै क्षेत्रमा 10 बजे नै चालकलाई सम्झाई बुझाई गर्ने कार्यक्रम गरेको थियो। प्रदेश एकको 14 जिल्लामा अस्थायी 73 र स्थायी 19 गरी 92 वटा युनिट सञ्चालित छन्, जसमा 410 जना ट्राफिक प्रहरी कार्यरत रहेको प्रदेश एक ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता डिएसपी सुमन कुमार तिमसिनाले जानकारी दिनुभयो। प्रदेश एकमा 2074 असोज 1 गतेदेखि नै हर्न निषेधित क्षेत्र घोषणा भए पनि त्यसविरुद्ध अदालतमा उजुरी परेपछि केही समय स्थगित भएको थियो। तर उच्च अदालत विराटनगरले 2075 जेठ 14 गतेको निर्णयले उजुरी खारेज गरेपछि ट्राफिक प्रहरीले निरन्तर कार्यक्रम सञ्चालन गर्दै आएको प्रवक्ता तिमसिनाले जानकारी दिनुभयो। उहाँका अनुसार हर्न बजाए बापत प्रदेश एकमा 22,103 वटा सवारी साधनलाई कारवाही गरिएको थियो, जसबाट 1,11,59,500 रुपियाँ राजस्व सङ्कलन समेत गरिएको थियो। ट्राफिक प्रहरीले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 घको 3 बमोजिम कारवाही गर्दै आएको छ। प्रदेश एकको मोरङ र सिराहामा लागु औषध सहित 4 जनालाई पक्राउ गरिएको छ। मोरङको कटहरी गाउँपालिका 2 का 33 वर्षीय धनीराम चौधरी, कटहरी 4 का 37 वर्षीय मनराज शेख र 23 वर्षीय कैलाश मण्डल ब्राउन सुगर सहित पक्राउ परेका हुन्। लागु औषध नियन्त्रण ब्युरो विराटनगरको टोलीले 8 ग्राम र डिजिटल काँटा सहित पक्राउ गरिएको हो। त्यस्तै सिराहा मिर्चैया नगरपालिका 6 का 28 वर्षीय ब्रह्मदेव यादव लागु औषध डाइलक्स डिसी सहित पक्राउ परेका छन्। यादवलाई 108/45/37 नम्बरको मोटरसाइकलमा मिर्चैयाबाट कटहरी जाँदै गरेको अवस्थामा कटहरीबाट पक्राउ गरेको हो। उनको 7 बाट 27 बोतल डाइलेक्स डिसी सहित पक्राउ गरिएको इलाका प्रहरी कार्यालय कटारीले जनाएको छ। नेकपा विभाजनपछि प्रचण्ड माधव समूहले प्रदेश एकका 13 जिल्लामा जिल्ला अध्यक्ष र सचिवको टुङ्गो लगाएको छ। सोमबार प्रदेश एकका 13 सहित 65 जिल्लामा अध्यक्ष र सचिवको टुङ्गो लगाएको हो। मोरङमा भने दुवै पक्षले आफ्नो दावेदारी प्रस्तुत गरेका कारण अध्यक्ष र सचिव तोकिएको छैन। प्रचण्ड माधव समूहले ताप्लेजुङको अध्यक्षमा विजय बनेम र सचिवमा बलबहादुर सामसुहाङ, पाँचथर अध्यक्षमा कमल जवेगु र सचिवमा होम प्रसाद जवेगु चयन भएका छन्। त्यस्तै इलाम अध्यक्षको जिम्मेवारी भक्त केसीले पाउँदा सोममाया राई सचिव तोकिएकी छन्। झापाको अध्यक्षमा वेदराज रेग्मी चयन भएका छन्। सचिवको जिम्मेवारी मणिकुमार साङपाङले पाएका छन्। सुनसरीको अध्यक्षमा योगेन्द्र मण्डल र सचिवमा रमेश बस्नेत, धनकुटा अध्यक्षमा दुर्गा लिङ्खा र सचिवमा ऋषिराम ढुङ्गाना, तेह्रथुम अध्यक्षमा लक्ष्मण तिवारी र सचिवमा इन्द्रबहादुर इम्सुङ चयन भएका छन्। सङ्खुवा सभा अध्यक्ष हेमराज घिमिरे र सचिव कृष्ण याखा, भोजपुर अध्यक्षमा शरण राई र सचिवमा विमल खड्का, खोटाङ अध्यक्षमा देवान चामलिङ र सचिवमा जलशेर राईले जिम्मेवारी पाएका छन्। सोलुखुम्पु अध्यक्षमा गोम्बु शेर्पा र सचिवमा दिल्ली राई, ओखलढुङ्गा अध्यक्षमा मोहन बहादुर खड्का र सचिवमा हर्क बोल राईले जिम्मेवारी पाएका छन्। उदयपुर अध्यक्षमा विनोद कटवाल र सचिवमा ईश्वरमणि रावत चयन भएका छन्। धरान आदर्श स्कुलको सप्ताहव्यापी खेलकुद प्रतियोगिता अन्तर्गत आइतबार सम्पन्न हाजिरी जवाब प्रतियोगितामा सुजल श्रेष्ठको समूह विजेता बनेको छ। स्कुलको 10 वटा समूह बीचको स्पर्धामा सुजल श्रेष्ठ, अभिजन पौडेल र विमला बस्नेतको समूह विजेता बनेको हो। समूह 5 का उनीहरूले कुल 170 अङ्क ल्याएका थिए। त्यस्तै अरमान शेख, अनिसा थापा र धीरेन तोलाङ्गीको समूह दोस्रो बनेको छ। यस
समूहकले 150 अङ्क ल्याएको हो। त्यस्तै किशोर अधिकारी, विनिता यादव र अनमोल कोइरालाको समूह तेस्रो बनेको छ। उक्त समूहले 110 अङ्क बटुलेको स्कुलका प्रिन्सिपल एवं निर्देशक लोकेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत म्याराथुन, हाइकिङ, वक्तित्व कला, गायन, नृत्य लगायतको प्रतियोगिता सम्पन्न भइसकेका छन्। मङ्गलबार स्कुलले 53 वार्षिक उत्सव मनाउँदैछ। त्यस क्रममा विजेताहरूलाई पुरस्कृत गरिने भएको छ। धरान 9 दुई युवाले घरको भित्तामा रङको विकल्पका रूपमा प्रयोग गरिने सामग्रीको व्यवसाय सुरु गरेका छन्। दिवस श्रेष्ठ र गोकुल राईले होम डेकोर सञ्चालनमा ल्याएका हुन्। 4 लाख रुपियाँको लगानीमा डेकोर सञ्चालनमा ल्याएका छन्, जहाँ 3D रोयल क्लासिक र सादा प्रिन्टका सामग्री रहेका छन्, जसको मूल्य प्रति मिटर 1800 रुपियाँदेखि माथि पर्ने सञ्चालक मध्येका दिवस श्रेष्ठले जानकारी दिए। उनले हरेक डेकोर सामानको रङको ग्यारेन्टी 7 वर्षको रहेको छ, करिब 12 वर्षसम्म टिकाउ हुने उनले बताएका छन्। कृति समाचार अन्त्यमा पुनः मुख्य खबरहरू। धरान उपमहानगरपालिकाको 8 नगरसभा केही समय नबित्दै स्थगित। फागुन 21 गते बस्ने गरी स्थगित। खानेपानीको विषयमा जनप्रतिनिधिद्वारा प्रदर्शन। मोरङ पुर्लाबारी नगरपालिका 5 31 वर्षीय प्रविध वास्तोला मृत्यु प्रकरणले लियो नयाँ मोड। जिल्ला प्रहरी कार्यालय मोरङका डिएसपीको नेतृत्वमा छानबिन समिति गठन। प्रदेश 1 प्रेसर हर्न बजाउन निषेध, सोमबारबाट पुनः निषेध अभियान सुरु। प्रदेश 1 मोरङ र सिराहामा लागौसहित 4 जनालाई पक्राउ। पक्राउ पर्नेमा कटहरीका धनीराम चौधरी, मनराज शेख, कैलाश मण्डल र सिराहा मिर्सयाका ब्रह्मदेव यादव। नेकपा विभाजनपछि प्रचण्ड माधव समूहद्वारा प्रदेश 1 13 जिल्लामा जिल्ला अध्यक्ष र सचिवको टुङ्गो। प्रदेश 1 13 सहित 65 जिल्लामा अध्यक्ष र सचिवको टुङ्गो। धरान 9 दुई युवाद्वारा घरको भित्तामा लगाइने रङको विकल्पका रूपमा प्रयोग गरिने सामग्रीको व्यवसाय। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।